नमस्कार, व्यावसायिक शिक्षा डायरीमा तपाईलाई स्वागत छ। व्यावसायिक शिक्षा के हो र यसले कुनै पनि व्यक्तिलाई जीविकोपार्जन गर्न कसरी सहयोग गर्छ भन्ने बारे हामी तपाईलाई यस कार्यक्रम मार्फत प्रष्ट पार्ने प्रयास गर्दछौ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिईभीटी अन्तर्गतको इन्स्योर परियोजना र रेडियो कान्तिपुरको संयुक्त प्रस्तुतिमा यो कार्यक्रम तयार पारिएको हो। इन्स्योर परियोजना नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय परियोजना हो। यो परियोजना प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिईभीटीद्वारा हेल्भेटासको प्राविधिक सहयोगमा सञ्चालित छ। तपाईले यो कार्यक्रमको भिडियो प्रस्तुति रेडियो कान्तिपुरको आधिकारिक फेसबुक पेज मार्फत समेत हेर्न सक्नुहुनेछ। तपाई आफूमा भएको क्षमता प्रयोग गरी उपभोक्तालाई फाइदा पुर्याई पैसा आर्जन गर्ने कलालाई नै व्यवसाय भनिन्छ र व्यावसायिक शिक्षा भनेको जीविकोपार्जन गर्नका लागि आवश्यक ज्ञान, विज्ञान र मनोविज्ञानको विकास गर्ने विधि हो। हामी तपाईलाई यो कार्यक्रमबाट त्यही सीप र क्षमताको विकासका लागि प्रेरणा दिने प्रयास गर्दछौ। कार्यक्रमको शुरूआतमा सवाल जवाफ राख्दैछौ। व्यावसायिक शिक्षा र यसको महत्वको बारेमा जानकारी लिन चाहने विद्यार्थी तथा युवाहरूको सवालहरू समेटेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिईभीटीका सूचना अधिकारी अनिल बज्राचार्यले दिनुभएको जवाफलाई सवाल जवाफ अन्तर्गत प्रस्तुत गर्दैछौ। मेरो नाम कृष्ण काफ्ले हो। म श्री शान्ति नमुना माध्यमिक विद्यालयमा अध्ययनगत 10 कक्षाको विद्यार्थी हुँ। मैले चाहिँ प्राविधिक शिक्षा भनेर काउन्सिल फर टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ सिटिईभीटीलाई कतै कतै कुनै कुनै माध्यम छोरै भएर होला कम भए पनि जानकारी पाउन त सफल भएको छु। तर यो सिटिईभीटीमा के कस्ता ज्ञानहरू हुन्छन्, अब प्रोफेसनल एन्ड के गरे प्र्याक्टिकल बेस एजुकेसन हुन्छ भन्ने त मलाई थाहा छ, तर त्यसभित्र के काम पर्छन् भन्ने त्यति जानकारी पाएको छैन। हामीले कृष्ण काफ्ले भाइले खुसीको कुरा अलिअलि भए पनि मैले सिटिईभीटीको बारे जानकारी छ, जानकारी पाएको छु भनेर भन्दाखेरि कता कता खुसी पनि लाग्यो। र अब मैले तपाईँलाई के विषयमा पढाइ हुन्छ, कस्तो कस्तो विषयमा पढाइ हुन्छ भनेर एकदम ठुलो लिस्टहरू छ हामीसँग होइन। तर तपाईँले मोटामोटी भन्दाखेरि 4 सेक्टर भन्छ हामी, सेक्टरभित्र नै थुप्रो छ। जस्तो अब तपाईँले एग्रिकल्चरभित्र एनिमल साइन्स, प्लान्ट साइन्स भने जस्तै जाने भने भन्छौँ, त्यस्तै इन्जिनियरिङमा पनि थुप्रो इन्जिनियरिङ छ, डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा अटोमोबाइल इन्जिनियरिङ, डिप्लोमा मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रिक इन्जिनियरिङ त थुप्रो छ। त्यस्तै हामीले इन्जिनियरिङ एउटा विधा हो, एग्रिकल्चर अर्को सेक्टर हो, र हस्पिटालिटी जाने भनेको हाम्रो यो आतिथ्य सत्कार अथवा यो होटल म्यानेजमेन्ट सम्बन्धी अर्को सेक्टर हो भने हेल्थ हाम्रो 4 सेक्टर हो। त्यो सेक्टरमा तपाईँलाई आफूलाई कुन सेक्टरमा इन्ट्रेस्ट छ पहिला तपाईँले त्यो छुट्याउनु पऱ्यो। त्यो इन्ट्रेस्ट भइसकेपछि त्यो अन्तर्गत कुन कुन विषय छ भन्ने कुराहरू पनि छ, र त्यो अनुसार तपाईँले आफूलाई केमा इन्ट्रेस्ट छ त्यसमा पढ्यो भने राम्रो हुन्छ। र अर्को कुरो, तपाईँले प्र्याक्टिकल धेरै हुन्छ भन्ने कुरा मैले भने, हामीसँग 2 लङ टर्म, एउटा लामो अवधिको कोर्स छ, एउटा छोटो अवधिको कोर्स। छोटो अवधिको भनेको तुरन्त उसलाई हातमा सिप्दिएर रोजगारीसँग जाने लिङ्केज गराउनेलाई छोटो अवधिको तालिम भयो। र अर्को कुरो, लङ टर्म कोर्स पनि हामीसँग डिप्लोमा कोर्स र प्रि डिप्लोमा कोर्स छ। डिप्लोमा कोर्समा 70% सैद्धान्तिक र 40% प्र्याक्टिकल गर्छौँ हामी। यता आएर तपाईँको प्रि डिप्लोमा कोर्सेसमा के हुन्छ भने 80% प्र्याक्टिकल गरेर 20% थ्योरी गर्छौँ। र त्यस्तो किसिमले धेरै प्रि डिप्लोमा धेरै प्र्याक्टिकल गरेर उनीहरूलाई सिपयुक्त बनाउँछौँ, यता डिप्लोमामा जाने सिपयुक्त पनि बनाउँछौँ र थ्योरिटिकल्ली पनि त्यसलाई त्यतिकै चाहिँ भनौँ न एक किसिमको चाहिने आवश्यक ज्ञान र हायर एजुकेसन जान मिल्ने गरी हामीले कोर्स डिजाइनहरू गरेको छौँ। मेरो नाम आशिका गौर हो, म श्री शान्ति नमुना हायर सेकेन्डरीको क्लास 10 पढ्छु। अहिले पढेसम्म त अब हामीले सिटिईभीटी लियौँ भने हामीले केही टेक्निकल लाइनतिर जान सकिन्छ, जस्तै वेल्डिङ भयो होइन, अनि प्लम्बिङ यस्तै त्यस्तै होइन। अब हामीलाई यतिखेर सिटिईभीटीको त त्यति ज्ञान धेरै एक्स्ट्रा पाइएको छैन। हाम्रो स्कुलमा भनेको फेरि थ्योरिटिकल मात्र पढाइ भइरहेको छ, त्यस्तो प्र्याक्टिकल चाहिँ त्यस्तो पाइरहेको छैन। त्यही भएर सिटिईभीटीको बारेमा त्यति ज्ञान छैन, त्यही भएर लिने नलिने अहिलेसम्म त्यस्तो डिसाइड भएको छैन। के अरे, जानकारी पायो भने अब त्यसमा पनि राम्रो फ्युचर छ भने लिन सक्थ्यो होला के थाहा, तर अब त्यति धेरै ज्ञान चाहिँ छैन।
त्यही भएर लिन्छु जस्तो त अहिले त लाग्दैन। आशिका बहिनी, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। सबभन्दा फर्स्ट कुरो, म जो कोहीलाई पनि प्राविधिक शिक्षा एवं व्यावसायिक तालिममा जो कोहीलाई पनि आउनुभन्दा अगाडि कसैको कम्पेलबाट, कसैको प्रेसरबाट भन्दा नि आफ्नो भित्री इच्छाबाट म यसको लागि लायक छु, मलाई यसमा इच्छा छ भन्नुभयो छ भने, त्यस्तो भयो भने चाहिँ तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ। होइन अर्काको करकापमा, प्यारेन्ट्सको करकापमा यदि यो पढ भन्यो भने त्यति धेरै राम्रो नहुनु सक्छ। त्यस कारण बहिनीले भन्नुभएको छ, जानकारी नहुनु एउटा पाटो भयो, जानकारी दिने कर्तव्य हाम्रो हो। अब जुन बहिनी स्कुलमा पढ्नु भएको छ, त्यो स्कुलमा अथवा हाम्रो नजिकको, त्योसँग नजिकको चाहिँ नि स्कुलहरू कहाँ छ, त्यसमा गएर के पढाइ हुन्छ भन्ने कुराहरू पनि बहिनी आफैले पनि चासो राखेर लिनु पऱ्यो। र अर्को कुरो, तपाईँले भनेको जस्तो हामी कहाँ सैद्धान्तिक ज्ञान साथसाथै प्र्याक्टिकल प्रयोगात्मक चाहिँ नि प्र्याक्टिसहरू, प्रयोगात्मक ज्ञानहरू धेरै हुने, र त्यो पढाइसकेपछि तपाईँले साँच्चै फिल्डमा गएर, रोजगार इन्डस्ट्रीमा गएर, उद्योगमा गएर काम गर्ने सक्ने क्षमता चाहिँ तपाईँमा हुन्छ। त्यो चाहिँ एकदमै म भनौँ न 100% तपाईँलाई किसिमको अवेर चाहिँ गराउँछु। र अब हाम्रो पार्टबाट, सिटिभिटीको पार्टबाट तपाईँ जस्तो युवाहरूलाई हामीले बुझाउनु पर्ने हो, सिटिभिटी भनेको के हो, यसले के गर्छ, यसबाट के हुन्छ भन्ने कुराहरू दिनुपर्ने। अब त्यो छलफलको लागि चाहिँ मलाई अहिले तपाईँको कुरा सुनेपछि तपाईँको स्कुलमा गएर, हाम्रो नजिकको टिम गएर एउटा ओरिएन्टेसन गर्नुपर्ने चाहिँ जरुरी लाग्छ। अर्को कुरो फेरि हामी के छौँ भने, हामीले यो रेडियोको माध्यमबाट, यही पनि भनौँ, यो अहिले एउटा प्रचार प्रसारको माध्यम, टिभीको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट, अहिले फेरि यो डिजिटल मिडियमबाट पनि हामीले धेरै प्रचार प्रसार गरेका छौँ। सिटिभिटीको फेसबुक छ, अहिले बच्चा बच्चीहरू अलिकति सोसियल नेटवर्किङसँग जति सजिलो युजर फ्रेन्डली हुनुहुन्छ, यी सबै प्रयोग चाहिँ हामीले गरेको छौँ। त्यति गर्दा गर्दा पनि तपाईँसँग त्यो इन्फर्मेसनहरूको कमी रहेको छ भने, तपाईँले पनि अलिकति चासो राखेर त्यो सँगैको स्कुलमा गएर बुझ्ने, अथवा त्यहाँ कहाँ गएर हामीलाई यति आएर बुझाइदिनुहोस् भन्नुभयो भने त्यो काम पनि गर्छौँ। र तपाईँले भनेको जस्तो सिटिभिटीमा पढेर हामीले प्रयोगात्मक हामीले काम गर्न सक्ने हुन्छ कि हुँदैन भन्नेको प्रश्नमा तपाईँले अवश्य रूपमा काम गर्न सक्ने हुनुहुन्छ। र तपाईँले प्र्याक्टिकल पनि पर्याप्त मात्रामा गराउँछौँ, मैले अघि पनि भनेको छु, तपाईँले गर्न नसक्ने अवस्थासम्म तपाईँले प्र्याक्टिस गरेर तपाईँले पर्फेक्ट बनाउने नै हो। म सागर बसल, एचिभर्स एकाडेमी भुटोलमा अध्ययनरत विद्यार्थी हो, कक्षा 10 पढिरहेको छु। एसपीपछि प्राविधिक शिक्षा लिने कोच छ, तर त्यसको बारेमा केही बुझेको छैन। प्राविधिक सिटिभिटीबाट पढ्यो भने अरू देशमा नि सिटिभिटी काम लाग्छ भन्छन्, त्यहाँबाट पढ्यो भने चाँडै जागिर गर्न सकिन्छ। अनि त्यसपछि यो उसतिर गयो भने, फेकल्टीतिर गयो भने 4 त्यसरी पढाइ हुन्छ, त्यसमा मास्टर गर्नु त्यत्तिकै हुन्छ। अनि त्यसपछि कमाउने नि समय ढिलो आउँछ, अनि त्यसपछि प्राविधिक शिक्षा पढ्यो भने चाहिँ चाँडै कमाइन्छ कि बाबा मम्मीलाई पनि सहयोग गर्न सकिन्छ। अनि सिटिभिटीबाट पढ्यो भने मान्यता नै हुन्छ, 3 कोर्स भन्छ, डिप्लोमा भन्छ, अनि त्यसपछि गर्न सजिलो हुन्छ। मलाई चाहिँ इन्जिनियरिङ त्यताबाट गर्ने मन छ, तर बुझेको केही छैन। अब के सरकारले नै उस गरेको छैन, के बुझाएको भए सजिलो हुन्थ्यो। सागर बस्यल भाइ बुटुलबाट हुनुहुँदो रहेछ, तपाईँले भनेका धेरै कुराहरूमध्ये एउटा कुरा, तपाईँले सिटिभिटीमा पढेपछि सजिलै जागिर पाइन्छ, सिटिभिटीमा पढेपछि मनज्ञ कमाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँ आफैमा पनि निर्भर हुने कुरो हो। हामीले सिटिभिटीमा आएपछि तपाईँलाई मैले भने उद्योग रोजगारदाताहरूलाई चाहिने सिप चाहिँ नि हामी सिटिभिटीबाट दिन्छौँ, र तपाईँलाई त्यो निपुण बनाउँछौँ, र त्यो निपुण भएपछि त भनौँ न एउटा हाम्रो नेपाली गाउँघरको उखाने भनौँ न, खुट्टा भएपछि जुत्ता हजार भने जस्तै, तपाईँ आफू एकदमै चाहिँ हासिपयुक्त हुनुभयो भने त तपाईँले छानी छानी जागिर खान सक्ने तपाईँको क्यापासिटी रहन्छ। फेरि मैले अघि भने सिटिभिटीले जागिर दिने होइन, सिटिभिटीले जागिरकोलाई आवश्यक पर्ने सिपयुक्त चाहिँ तपाईँलाई बनाउने हाम्रो काम हो एउटा कुरा। दोस्रो कुरा, तपाईँले सिटिभिटी गएपछि विदेश जान सकिन्छ भन्ने कुरो, त्यो पनि हो। तपाईँले सिटिभिटीमा पढ्यो भने तपाईँलाई यदि विदेश जान इच्छा लाग्छ भने त्यसको त्यसले चाहिँ सिटिभिटी पढेर विदेश जान सकिन्न अथवा वञ्चित गरेको छ भन्ने कुरा चाहिँ होइन, तपाईँ जान सक्नुहुन्छ। अर्को कुरो, तपाईँ सिटिभिटी पढेपछि मनज्ञ पैसा कमाउन सकिन्छ भन्ने कुरा त कस्तो भने, तपाईँ प्राविधिक लाइनमा लाएर राम्रोसँग रोजगार बन्नुभयो, रोजगार बनिसकेपछि तपाईँ स्वरोजगार बन्नुभयो, स्वरोजगार गरेपछि तपाईँले एउटा बिजनेस, प्राविधिक क्षेत्रमै बिजनेस गर्नुभयो भने पैसा कमाउने त स्वाभाविकै भयो, आमा बुवालाई सहयोग हुन्छ भन्ने कुरा पनि स्वाभाविकै हो। अब कुरा रह्यो कि सिटिभिटीप्रति हामी त धेरै जानकारी भएनौँ, हामीलाई मलाई इन्जिनियरिङ पढ्ने मन छ भने, तपाईँ बुटोलको हुनुभएको भएर हामीसँग त्यहाँ कोरियन नेपाल इन्स्टिच्युट अफ
केएनआईडी टेक्नोलॉजी भन्ने एउटा स्कूल छ त्यहाँ गएर पनि तपाईले तामानगरमा गएर त्यो सम्बन्धी के हो कसो बुझ्न चाहिँ तपाईले सक्नुहुन्छ र इन्जिनियरिङको कुरालाई पनि कति धेरै इन्जिनियरिङ सब्जेक्टहरू छ त्यो कुन इन्जिनियरिङ पढ्ने र त्यो इन्जिनियरिङले के गर्छ भन्ने कुराहरू पनि तपाईले अलिकति त्यहाँ गएर पनि हेर्न बुझ्न सक्नुहुन्छ हाम्रो वेबसाइट पनि छ फेसबुक पनि छ फेसबुकमा पनि तपाईले क्वेशन पठाउनु भयो भने तपाईलाई तुरन्त रिप्लाईहरू आउँछ यी सबै माध्यमहरूबाट तपाईले धेरैभन्दा धेरै हाम्रो संस्थाप्रति यसले के सेवाहरू प्रदान गरेको छ भन्ने बुझ्न सक्नुहुन्छ सवाल जवाफपछि अब हामी व्यावसायिक शिक्षा पश्चात सफल जीवन बिताएका व्यक्तिहरूको कथा राख्दैछौ बुटोलका सुमन गुरुङ हाल रेस्टुरेन्ट सञ्चालन गरेर बसेका छन् जीवनकालको यो चरणमा उनमा व्यावसायिक शिक्षाले ल्याएको परिवर्तनको कथा अबको क्रममा राख्दैछौ नमस्ते मेरो नाम सुमन गुरुङ मेरो घर चाहिँ स्याङ्जा म चाहिँ अहिले यहाँ यो सारा किचन के अरे चलाइरहेको छु मैले चाहिँ अहिले फ्यामिलीमा चाहिँ बुवा आमा होइन अनि परिवार छ अनि एउटा छोरी छोरी चाहिँ अहिले छ वर्षमा रनिङ हो कान्ति माध्यमिक स्कुलमा पढ्छ छोरीको नाम चाहिँ सारा हो तर सारा किचन नामबाट हामीले सुरुवात गरेको हो सहारा भनेपछि अब अलिकति सहारा भन्ने बित्तिकै होइन कसैले त्यो सहारा टाइपको हुन्छ नि एउटा हेल्प जस्तो टाइपको के त्यस्तो टाइपको सेन्स आएर होइन नाम पनि त्यस्तै त्यस्तै मिल्न गएर अनि त्यसरी त्यसरी राख्न गएको कि नाम चाहिँ सुरुमा चाहिँ बाबा र मम्मी चाहिँ 2063 आउनुभएको थियो यहाँ अनि उहाँले चाहिँ यो शान्ति यो शान्तिनी घर जस्तो बनाउनु भएको थियो अनि त्यो मासु पसल थियो त्यतिखेर चाहिँ उहाँले चाहिँ बायोस्टर सिक्नुभएको थियो क्या अनि बायोस्टर र के अरे किचन लाइन दुइटै मिसाएर अनि त्यसरी लाने 63-64 चाहिँ म यहाँ झरेँ अनि त्यसपछि चाहिँ अब हाम्रो फेरि अब त्यो चलन अब त्यो आर्मी हुने के हुने भन्ने त्यतातिर लाएँ कि म फेरि होइन अनि त्यतातिर 2-3 त्यतातिर यतिकै वेस्टेज भयो इन्स्योरको प्रोग्राम आएको आउँदाखेरि चाहिँ म चाहिँ त्यतिखेर होटेलमा काम गर्थेँ अनि त्यो एकजना उहाँ होटेलमा एकजना साथी हुनुहुन्थ्यो के उहाँले थाहा पाउनु भयो रहेछ अब त्यहाँ यस्तै खुलेको Level 2 खुलेको रहेछ यो राम्रो कोर्स हो भनेर चाहिँ सिटिपिटीको राम्रो कोर्स हो भनेर चाहिँ उहाँले भन्नुभयो गएर अनि इन्टरभ्यू दिएँ अनि त्यसमा सिलेक्ट भयो अनि कुटेश्वरमा जो 3 महिनाको ओजिटी पनि गरेँ त्यहाँबाट आएँ त्यसपछि फेरि 2-3 जति काम पनि गरेँ होटेलमा त्यहाँको अनरहरूले पनि जस एकदम राम्रो राम्रो हो राम्रो गरेछ जस मिठो भयो भनेर होइन त्यहाँ सेलिब्रिटीहरूलाई पनि खुवाउनु पाएँ क्या मैले होइन अनि उहाँहरू पनि राम्रै युजहरू गर्नुभयो होटेलमा चाहिँ जम्मै खानाहरूको बारेमा होइन के खाना कस्तो हो यो खानाले के गर्छ यो खाना कसरी बन्छ होइन अब जस होटेलमा चाहिँ धेरै राम्रो कुराहरू सिक्न पाएँ अनि यो प्लस यो सिटिबिटीको प्रोग्रामले जान्छ भने अब यसबाट थ्योरीहरू पनि धेरै नलेज भयो त्यही हो अब पढेपछि हाइजिनिकको बारेमा थाहा हुने भयो होइन यो खानालाई कसरी सर्भ गर्ने कसरी होइन अब यो खाना कसरी पकाउँदाखेरि कसरी युज हुन्छ कतिमा पकाउने होइन पढेपछि सबै थाहा हुने भयो अनि त्यही नपढ्दाखेरि त अब त्यो हाइजिनिकको बारेमा त्यति केयर हुँदैन होइन अब यो कति मान्छेलाई थाहा पनि हुँदैन नि त यो प्रोग्राम यसरी आएको छ भनेर कि यदि म यो ठाउँमा नभएर अरू ठाउँमा कतै भएको भए जस्तै उतै स्याङ्जातिर भएको भए त अब मैले उतातिरबाट त सिक्न पाउँथिनँ नि त बुवा चाहिँ अब उहाँकै अब स्वास्थ्य स्थिति अलि ठिक नभएर चाहिँ उहाँले अलि उहाँको ठाउँमा चाहिँ मैले चलाएँ अहिले चाहिँ मैले चलाएको 3-4 भइरहेको अहिले बुवा उहाँले चलाउँदाखेरि चाहिँ अब यो दर्ताहरू दर्ता थिएन अनि पछि चाहिँ अब मैले सबै यो दर्ता गरेँ होइन यो क्षेत्रमै अलि राम्रोसँग जाने भनेर चाहिँ अलिअलि सामानहरू बनाउँदै गएँ त्यही अनि त्यसपछि अहिले यति गर्दैछु अहिले चाहिँ नेपाली आइटमबाट मैले सुरु गरेको यो हाम्रो लोकल आइटमहरू जान्छ होइन अब चिकन आइटमहरू अनि बफ आइटमहरू नास्ताहरू मोमो चाउमिनहरू जाडोमा चिया कफीहरू जान्छ नर्मली 4-5 हजार त्यस्तरी हुन्छ दिनमा अब पैसा बचाउन नसके पनि हामीले आफूले होइन हाम्रो आफै 4-5 परिवार मिलेर होइन अलिअलि थोर थोरै पैसा बचाएर आफ्नो खाने आफ्नो औषधिहरू गरेर जस
ठिकै छ, राम्रो छ। अनर गरेपछि त अनर र इम्प्लोइमा त धेरै उस फरक हुँदो रहेछ नि त, होइन? अनर इम्प्लोइ भनेको त्यहाँ अब ठ्याक्क टाइम टु टाइम जानु पऱ्यो, होइन? अब यो आफ्नो भनेको त आफ्नो तरिकाले आफ्नो आफ्नो कन्सेप्टले गर्न पाइयो, होइन? त्यहाँ त अब ठ्याक्क तिनीहरूको अन्डरमा गर्नु पऱ्यो, होइन? जस अनरमा जस धेरै राम्रो छ अनरमा गरेर हुँदाखेरि। बाहिर भनेको बाहिर गएपछि त मेन भनेको त आफ्नो परिवार आफ्नो ठाउँबाट टाढी टाढियो नि त, होइन? आफ्नो त्यहाँ त अब यसरी अब आफ्नो परिवारसँग बसेर के अरे काम आफ्नो परिवारसँग काम गर्ने आफ्नो परिवारसँगै, होइन? त्यस्तो वाला त्यो चाहिँ एकदम जस्तो त्यो मिस हुन्थ्यो उहाँ गएपछि चाहिँ। अब पैसा भन्ने कुरो अब त्यस्तै हो, पैसा भन्ने कुरो, होइन? पैसा भन्ने कुरो आउँछ जान्छ, होइन? एकचोटि हामी लुम्बिनी गएको थियौँ, हामी चाहिँ बुवा मम्मी त अब त्यतिखेर बिरामी नै हुनुहुन्थ्यो, होइन? बुवा के अरे बिरामी भएको चाहिँ लगभग 5-7 वर्षै जस्तै भयो कि, अब छोको चाहिँ अलि पहिल्यै हो, डायलिसिस भएको चाहिँ 3 वर्ष भयो। अनि त्यतिखेर हामी एकचोटि गएथ्यौँ लुम्बिनीतिर, हजुर, त्यहाँ रमाइलो भयो। अब फेरि अब एकचोटि भयो भने उहाँलाई घुमाउने लैजाने इच्छा छ, अब जस लुम्बिनी, होइन? उहाँले एकचोटि पनि हेर्नु भएन कि, यत्रो वर्ष यहाँ बस्नुभयो, अब लानु पर्ला अब मिलाएर एक दिन। त्यो एकदम राम्रोवाला प्रोग्राम रहेछ कि यो। अब यहाँ अरू कति होटलहरू छैन, होइन? अब तिनीहरू पनि त्यस्तै त्यस्तै छ, मेरो जस राम्रै छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको गुणस्तर अभिवृद्धिका लागि सिटिभिटीले पोखरामा आफ्नो आङ्गिक शिक्षालयका प्रमुखहरू बीच 39 अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सो अन्तर्क्रियाको निचोड के रह्यो भनेर हामीले सिटिभिटीका सूचना अधिकारी अनिल बज्राचार्यसँग कुराकानी गरेका छौँ। यो हाम्रो वास्तवमा यो प्रिन्सिपल पहिला प्रिन्सिपल कन्फरेन्स भन्थ्यौँ, अहिले आएर हामीले म्यानेजमेन्ट रिभ्यू गोष्ठी अथवा समीक्षा गोष्ठी भन्छौँ। यसको एउटा अब्जेक्टिभ के हो भने हरेक इयर जस्तो कमिङ इयरमा हामीले जुन एजुकेसनको प्लानिङ टिभेडीको प्लानिङ गर्नलाई सबै प्रिन्सिपलहरू अथवा म्यानेजरहरू अथवा डिरेक्टरहरू सबैसँग बसेर अब हामीले कस्तो नयाँ स्टेप लिने, हाम्रो अबको आगामी दिनमा आउने हाम्रो गोल के हुन्छ, हाम्रो अब्जेक्टिभ के गर्ने भन्ने कुरामा रिगरसली एकदमै घनीभूत छलफल गर्ने एउटा गोष्ठी हो। यो जाने हाम्रो स्थापना कालदेखि नै भएको हो, त्यही भएर हामीले अहिले यसलाई 39 समीक्षा गोष्ठी भनेर भनेछौँ। यो चैतको 12-15 गतेसम्म हाम्रो पोखरामा 63 हाम्रो आङ्गिक स्कुलहरूका प्राचार्यज्यूहरू र सबै महाशाखाका डाइरेक्टर निर्देशकज्यूहरू, प्रदेशका निर्देशकज्यूहरू र सम्मिलित सम्बन्धी अरू जाने सर म्यामहरू सम्मिलित यो म्यानेजमेन्ट गोष्ठी मा अब आउने यो कमिङ फिस्कल इयरको लागि हाम्रो कस्तो रूपमा जानुपर्छ, हाम्रो प्लानिङ कस्तो हुनुपर्छ भन्ने एक किसिमको प्लानिङको हिसाबले र पूर्व हामीले पास्टमा गरेकाहरूको कार्यहरूमा कति राम्रो उपलब्धि भयो र कुन कुन चिजमा हाम्रो कमजोरी रह्यो, त्यो कमजोरीलाई कसरी जाने हामीले फेरि निराकार गर्ने, कसरी करेक्सन गर्ने भन्ने किसिमको एउटा ठुलो डिस्कोर्स हुन्छ, एउटा ओपन डिस्कोर्स। र सबै स्कुलले आफ्नो स्ट्रेन्थ के हो, आफ्नो स्ट्रेन्थहरू प्रिन्सिपलज्यूले स्ट्रेन्थ के, च्यालेन्जेस के, इस्युज के, त्यसलाई सोल्युसनहरू के हुनसक्छ भन्ने सबैले आफ्नो एउटा पावर पोइन्टहरू प्रेजेन्टेसन गरेर र त्यो स्कुलको बेस्ट प्र्याक्टिसेसहरू के भयो, त्यो बेस्ट प्र्याक्टिसहरू अरू स्कुलले भनौँ न त्यसलाई चाहिँ एउटा सिकेर लर्न गरेर अगाडि बढ्न सक्ने कि नसक्ने, यस्ता कुराहरूमा हाम्रो छलफल भयो। प्रिन्सिपल कन्फरेन्सबाट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका क्षेत्रमा के कस्ता चुनौती रहेको देखियो? किसिमको चुनौतीहरू कस्तो भयो भन्दाखेरि सबैभन्दा ठुलो चुनौती हाम्रो ह्युमन रिसोर्स अथवा पढाउने सर म्यामहरूको एउटा च्यालेन्जेस चाहिँ धेरैको देखियो धेरैमा। अनि कुनै कुनैमा अब हामीले स्थापना स्कुलहरू चाहिँ एउटा हामीले के छ भने हाम्रो एउटा गभर्मेन्टको अब्जेक्टिभ अनुसार 753 गाउँपालिकाहरूमा कमसेकम एउटा स्कुल रहने भन्ने हिसाबले विभिन्न ठाउँहरूमा स्कुलहरू खुलिँदै गयो। त्यो खुलिँदै जाँदाखेरि कतिको अब जग्गाहरू पर्याप्त मात्रामा जग्गा हामीसँग प्राप्त नभइसकेको, इन्फ्रास्ट्रक्चरहरू बनाउन बाँकीहरूमा कक्षाहरू सञ्चालन गर्नेको एउटा च्यालेन्जेसहरू भयो। र सबभन्दा मैले देखेको जाने पर्याप्त मात्रामा हाम्रो जाने ह्युमन रिसोर्सहरू रिक्रुट गर्न नसकेको नै ठुलो च्यालेन्जहरू देखाएको छन्। र कता कता फिजिकल चाहिँ भनौँ न भौतिक पूर्वाधारहरूको कुराहरू छ, ट्रेनिङ मटेरियलहरूको कुराहरू छ, यस्तै कुराहरूलाई बढी चुनौती रूपमा आएको छ। व्यावसायिक शिक्षा क्षेत्रमा प्राविधिक धारका प्रशिक्षकहरूको संख्या न्यून भएकाले पनि गुणस्तर कायम गर्ने चुनौती भएको सरकारी अध्ययनले नै देखाएको छ। सिटिभिटीले यस विषयलाई कसरी लिएको छ? त्यो भन्दा पनि हामीलाई एउटा सिटीभित्र ठुलो च्यालेन्ज के भयो भने हामीले स्थायी रूपमा कर्मचारीहरू पदपूर्ति गर्न नसकेको एउटा अवस्था भयो।
नम्बर एउटा च्यालेन्ज. दोस्रो कुरा, हिजो हामीले स्थापना कालमा 14-15 स्कुलको लागि जुन चाहिने ह्युमन रिसोर्सको रूपमा टोटल चाहिने 932 कर्मचारी त्यतिको लागि चाहिने भनेर हामीले रिक्रुट गरेको थियौँ, र अहिले त 14-15 अब भनौँ न अहिले हामी 63 स्कुल पुग्दा नि हामीसँग 932 मात्र स्थायी पदपूर्तिको पद भएको भएर ठुलो च्यालेन्ज त त्यहाँ भयो. त्यतिकै ह्युमन रिसोर्सले 63 गर्न सक्ने अवस्था त रहेन. र अर्को कुरा, हामी जुन सेवा करारबाट रिक्रुट गरेर गर्दाखेरि रिटेन्सनका कुराहरू जाने ठुलो चुनौती रह्यो, र कति दूर दराजमा भनेको जस्तो प्राविधिक जनसङ्ख्या तपाईँले भनेको जस्तो खोजेको जस्तो तुरुन्तै नपाउने, त्यस हिसाबले अलिकति हाम्रो च्यालेन्ज हो. र त्यसले गर्दाखेरि क्वालिटीमा केही न केही त इफेक्ट पारेको हुन्छ नै. पर्याप्त जनशक्तिको अभावले सिकाइ क्रियाकलापमा कस्तो असर परेको छ? अब हामीले यसलाई कसरी लिने भन्ने कुरा हो भन्दाखेरि पनि, तपाईँले जुन ग्रेजुएटहरू उत्पादन भयो नि, त्यो ग्रेजुएटहरूको स्किल कस्तो रह्यो भन्ने कुरा अब एउटा हामीले ट्रेसर स्टडी गर्छौँ, त्यसको इम्प्याक्ट स्टडीहरू गर्छौँ. त्यो इम्प्याक्ट स्टडीहरूबाट आएको रिजल्टले जाने हामीले साँच्चै गरेको गुणस्तरीय युक्त भयो भएन भन्ने कुरा त्यसबाट आउँछ. अब अहिलेलाई हेर्दाखेरि हाम्रो विद्यार्थी उत्पादन भएको छ, रोजगारीमा गएको छन्, जागिरी खाएका छन्, इम्प्लोइमेन्टको कुराहरू भएको छन्, तर क्वालिटीको हिसाबले कस्तो छ भन्ने कुरा त अब हामीले एउटा स्टडी इम्प्याक्ट स्टडी गरिरहेछौँ. अहिले यो वर्ष गरेछौँ, लगभग जेष्ठ असारमा त्यो इम्प्याक्ट स्टडी आउँछ. त्यो त नि होल नेसनल फिगरको स्ट्याटिक्स आउँछ, राष्ट्रिय रूपमै त हाम्रो विद्यार्थीहरूको इम्प्याक्ट कस्तो छ, हामीले उत्पादन गरेको विद्यार्थीहरूले रोजगारदाताहरूको माग पुरा गरेको छ कि छैन, यी कुराहरू चाहिँ त्यसपछि आउँछ. अनि त्यसपछि मैले डाटामा बसेर तथ्याङ्कको आधारमा भन्न सक्ने भाउँ. अहिले मोटामोटी भन्दा त हाम्रो विद्यार्थी क्वालिटी छ भनौँ, म तपाईँलाई भनौँला, तपाईँले त्यसलाई फेरि एक्सेप्ट नगरेको अवस्था रहन सक्ला. त्यस कारण अब इम्प्याक्ट स्टडीको रिजल्ट आएपछि चाहिँ कस्तो रह्यो त्यो कुरा त नि तथ्याङ्कमा आउँछ. तर तपाईँले भनेको जस्तो पर्याप्त मात्रामा हाम्रो प्रशिक्षकहरू नभएपछि कता कता क्वालिटीमा त थोरै केही न केही इफेक्ट त गर्छ नै. जनशक्ति अभावको सामना गर्दै गर्दा कोरोना संक्रमण महामारीको प्रभाव कस्तो रह्यो सिटिभिटीमा? अरूको र हाम्रो फरक के भने, अरूको जेनरल एजुकेसनमा सर्टेन टाइमपछि भनौँ न एउटा अनलाइन एजुकेसनहरू सुरु गरे, जस्तो मेरो आफ्नै छोराको पनि अनलाइन एजुकेसनहरू गर्यो, त्यो त बढी थ्योरिटिकल बेस भयो. तर हाम्रो जस्तो पढाइ, विशिष्टीकरणको पढाइ, स्पेसल एजुकेसन, टेक्निकल एजुकेसनमा हामीले चाहेर पनि अनलाइन एजुकेसनहरू गर्न सकेनौँ. यद्यपि हामीले जुन त्यो 40% थ्योरी पोर्सन चाहिँ हामीले अनलाइनमा ETLM भनेर हामीले हाम्रो संस्थाले विभिन्न स्कुलहरूका टिचरहरूलाई एउटा इलेक्ट्रोनिक चाहिँ मेटेरियलहरू डेभलप गराएर इलेक्ट्रोनिक मिडियाबाट टिचिङ एन्ड लर्निङ मेथोलोजी त सुरु गऱ्यौँ. तर हाम्रो प्र्याक्टिकली गर्नु भने, जस्तो एउटा प्लम्बरको भाइले कुनै दुईवटा पाइप जोड्नुपर्ने कुरा त जोड्नै पऱ्यो, त्यो जोड्नलाई त हामी डेमोन्स्ट्रेसन गरेर खालि भनौँ न अनलाइन चाहिँ देखाएर मात्र त सम्भव हुँदैन. जबसम्म उसलाई गर्न आउँदैन त्यसको कुनै मिनिङ हुँदैन. जस्तो कुनै एउटा कृषिको विद्यार्थीले खेतमा चाहिँ काउली फलाउने अथवा गाई भैँसीलाई चाहिँ इन्जेक्सन दिने कुरा त इन्जेक्सन धेरै हेर्नु पऱ्यो, प्र्याक्टिकल गर्नु पऱ्यो. त्यस कारण हाम्रो यो कोभिडले अरू एजुकेसनभन्दा हाम्रो टेक्निकल एजुकेसनलाई बढी इफेक्ट गर्यो. त्यति गर्दा गर्दा पनि हामीले होइन यतिकै आइडियल बस्नु हुँदैन है, इन्टरनेसनल प्र्याक्टिस त्यतिखेर के हुन्छ भनेर हेरेर हामीले थ्योरिटिकल पोर्सनलाई चाहिँ नि त्यो बन्दको बेला पनि विद्यार्थी हामीसँग ऱ्यापोर्ट बिल्डअप गर्नु, हामीसँग छुट्टिनु हुँदैन, हाम्रो नजिकै हुनुपर्छ, हामीसँगै हुनुपर्छ, यदि हामीसँग उनीहरू टाढा भयो भने ड्रपआउट रेट बढ्छ भनेर हामीले थ्योरिटिकली चाहिँ नि अनलाइन क्लासेसहरू थुप्रो डेभलप गरेर हामीले चलायौँ. प्राविधिक शिक्षा क्षेत्रमा विद्यार्थीको आकर्षण वृद्धिका लागि कस्ता योजना छन् सिटिभिटीको? अहिले हामीले यस म्यानेजमेन्ट कन्फरेन्समा 8 चाहिँ नि घोषणा पत्र, प्रतिबद्ध पत्र पनि हामीले निकालेका छौँ. त्यसमा हामीले क्वालिटी इम्प्लोइमेन्ट इम्प्रुभमेन्ट प्रोग्रामका चाहिँ जुन इन्डिकेटरहरू छ त्यो एकदमै अक्षरशः पालना गर्ने, सबै स्कुलले क्वालिटी इम्प्रुभमेन्ट प्रोग्रामहरू पालना गर्ने भनेर भनेका छौँ. र हामीसँग हरेक स्कुलले चाहिँ नि हरेक वर्ष ट्रेसर स्टेट गर्ने, आफ्नो विद्यार्थीहरू कहाँ कहाँ के छ अवस्था त्योहरू पनि गर्ने भनेको छौँ. र स्थायी रूपमा पदपूर्तिहरू गर्ने, जुन भ्याकेन्ट रहेको पोस्टमा पदपूर्ति गर्ने, र करार सेवालाई पनि एउटा चाहिँ कार्यविधि ल्याएर करार सेवाको पनि एउटा चाहिँ फर्मुलाइज गर्ने, सरल गर्ने भन्ने कुराहरू गरेको छौँ. र जुन स्कुलमा स्थापना भएको छ त्यहाँ फिजिबिलिटी स्टडी गरेर यदि चाहिँ सम्भाव्यता अध्ययन गरेर त्यहाँ हुन नसक्ने अवस्थामा भनौँ न कार्यालयहरू चाहिँ स्थापना गर्न नसक्ने ठाउँमा छ भने त्यस्तो चाहिँ त्यसलाई चाहिँ असाध्यै विचार पुऱ्याएर मात्र गर्ने भन्ने हामीले प्रतिबद्ध गरेका छौँ. अब यतिकै चाहिँ भनौँ न एक किसिमको जहाँ हुन सम्भव छ विद्यार्थीहरू पाउन गाह्रो छ त्यसको डेमोग्राफिक स्टडीहरू गरेर
मात्र स्थापना गर्ने भन्ने एक किसिमको हामीले प्रतिबद्ध चाहिँ गरेका छौँ। हवस् त, आजलाई व्यावसायिक शिक्षा डायरीको निर्धारित समय सकिएको छ। भोलि बिहान 7:30 बजे व्यावसायिक कार्यक्रमको अर्को अङ्क लिएर आउनेछौँ।